नवाङ भने के भन्छ? हजार भन्छ। के भन्छ? पुन्तु भने के भन्छ? हजार भन्छ। के भन्छ? हजार। नवाङ नवाङ छोरा हजुर भने खै। गुड। अनि यहाँ हेरेर यसो भन्दैन न, अलिकति यता उता। अल्छी लाग्यो? अल्छी। सरी भन्दैौ न अन्त। सरी सरी। कस्तो ज्ञानी छ त मेरो। ल आमा भन्दै बाबा। आमा मम्मी होइन, आमा आपा माम आसु आगु मेमे आङी आसेन काका काकी आबेन आबेन आमेन दिदी भाइ भाइ बहिनी जान्छु आउँछु दोकान बेलुन गएको ल खै ल चाहिँ भनेको गएको ल यस्तो ज्ञानी छ मेरो त। कति ज्ञान भयो। मिठो भयो। 1 3 खै 3 भनेको 3 4 5 6 7 ज्ञानी हो यो त भन्नु न।